यस्तो सङ्क्रमणकालीन न्याय व्यवस्था हामीले लियौँ कि पीडितमुखी भई न्यायको अनुभूति पाउने व्यवस्था होस्, यस्तो नहोस् कि अन्यथा नेपालमा सङ्क्रमणकालीन व्यवस्था असफल हो भनेर वैदेशिक हस्तक्षेप भएर विदेशमा कमिसन खोल्ने, नेपालभित्र विदेशी चाहिँ न्यायाधीश आएर कम्बोडियादेखि मैले विदेशी न्यायाधीश बसेको कमिसन छ। त्यस कारण त्यो अवस्थालाई हामीले कसरी निरस्त गर्ने भने नेपालले अन्तर्राष्ट्रिय अनुबन्धन धेरैमा आफ्नो सहमति जनाएको छ, त्यही अनुरूप यहाँ चाहिँ सङ्क्रमणकालीन न्याय व्यवस्थाको डिजाइन गर्यो भने त्यो चिजबाट अलग हुन्छ र नेपालीहरूको पीडा, नेपालीहरूको समस्या, नेपालीहरूले नै यसलाई निराकरण गर्नुपर्छ।